पहिलो त तपाईको हेर्नुस् यो मन्दिर ठाकुरबाडीको मन्दिर छ हेर्नुस् जब भोट आउँछ भोट माग्ने भाडा मात्रै बनाइराखेको छ हेर्नुस् भोट आउँछ अलिअलि चमकाउँछ के गर्छ त्यहाँदेखि भोट जिते जनताले भोट हालिदिन्छ सकेपछि त्यत्तिकै थाँतीमा रहेको छ कति वर्ष भयो अनि त्यो मन्दिरलाई एकदमै पहिलो नजर दिएर अनि बजार यो क्यापिटल जो राजधानीको मन्दिर चाहिँ कस्तो देख्नुमा कस्तो हुनुपर्ने त्यो एकदमै मतलब टुरिस्टहरू आउँदा पनि त्यो देख्नु लायकको बनाउनु पर्ने अनि त्यहाँ पूजा अर्चना गर्नु जाँदाखेरि भक्तहरूलाई पनि एकदमै मन खुसी हुने खालको त्यहाँनिर त्यो मन्दिर पहिला बनिहाल्नु पर्ने भन्ने मलाई लाग्छ अनि बजारमा जति चर्चहरू छ मन्दिर छ गुम्पा छ यसलाई एकदमै पहिला यसलाई प्रायोरिटी दिनुपर्ने र दोस्रोमा अघि मैले भनिहालेँ एकदमै यो जाम छ बाटोको यातायातको पुरा जाम भएको कारणले बिमारीहरू बाटोमै एक्सपायर भएर लानु पर्दैछ यो कुरालाई दोस्रो ध्यान दिनुपर्ने होइन अनि यसरी नै आउँदै पानीको कुराहरू छ अघि तपाईँहरूलाई कुरा राखिहालेँ पानीको बहुत दुःख भएको छ यहाँको जनताहरूलाई अनि एकदमै प्युरिफाई पानी र एकदम सितैमा दिनुपर्ने चर्च मन्दिर गुम्बा मस्जिदमा सितैमा दिनुपर्ने र गान्तोकवासीले पनि सितैमा पानी खानु पाउनुपर्ने राम्रो पानी अनि त्यसरी नै बिजुलीमा अघि मैले कुरा गरिहालेँ 50% माफी बजारमा सरकारले दिनुपर्ने अनि एकदमै सुव्यवस्था यो घरि लिक्कै जाने झिलिक्कै जाने चाहिएको बेलामा बत्ती जाने होइन र 24 घन्टा बिजुली यहाँको गान्तोकवासीलाई हुनुपर्ने कुराहरू अनि बस्तीमा अब सितैमा त पहिला सरकारले पनि भन्दै थियो जुन सरकार आउँछ बस्तीमा चाहिँ एकदम फ्रीमा दिने भनेर भन्छ भोट नहालुन्जेल जनताले भोट हालिसकेपछि फेरि त्यो बढेर आएर जनतालाई फेरि अब यसरी दुःख दिने पीडा दिने कामहरू भएको र यो एउटा जनताको सम्पत्तिको म चौकीदार गर्छु भनेर मैले फेसबुकमा पनि कति जग्गा मैले लेखेर पठाएको थिएँ र म चौकीदार गर्ने विचार गर्दा गर्दै पार्टीले पनि मलाई साँच्चै नै गान्तोकवासीको एउटा चौकीदार इमान्दारी चौकीदारको रूपमा पेस गर्नुभयो पाँदा बस्ती जाँदाखेरि यो इभिएम त के छ हामी भोट यहाँ हाल्छु त्यहाँ हाल्छु भरे त्यो इभिएम बक्स साटिन्छ के हुन्छ कसो हुन्छ भनेर जनताले त्यसरी एउटा मनमा डर राखेर त्यसरी हामी पहिला 2014 पनि इभिएमको चौकीदारसम्म चाहिँ मैले गरेको तपाईँहरू सबैलाई याद छ 1 महिना 4 दिन मैले घर नगइकन गएर इभिएमको चौकीदार गरेको किन भन्दा चाहिँ गान्तोकवासीसँग भेटघाट गर्ने र उहाँसँग कुराहरू राख्ने गर्दै गर्दा बस्छु तपाईँहरूको यो जुन प्रकारले तपाईँहरूको जुन सम्पत्ति हो यो तपाईँहरूको